This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। देशभर कोरोना संक्रमितको संख्या 20,000 नाग्यो। आज 315 जना नयाँ संक्रमित थपिए। संक्रमण फैलिन नदिन तराईका जिल्लामा कडाई। एकता कायम राख्ने नाममा गलत विचार र प्रवृत्तिको ढाकछोप गर्न नसकिने नेकपा अध्यक्ष दाहालको भनाई। पद प्राप्तिका लागि विवाद नभएको स्पष्टोक्ति। कृषि बालीमा विषादीको प्रयोग मापदण्ड विपरीत हुने गरेकोमा विज्ञको चिन्ता। कैलालीमा रासायनिक मलको चरम अभाव। लकडाउन खुले पनि पोखराका होटेल तथा रेस्टुरेन्टहरू सञ्चालनमा आएनन्। पर्यटक आउने समयका लागि तयारी भने सुरु। र कोरोनाबाट मृतकको संख्यामा बेलायतलाई उछिल्दै मेक्सिको तेस्रो स्थानमा। 46,000 बढीको मृत्यु। विश्वभर 1 करोड भन्दा बढी कोरोना मुक्त। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 20,000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार शनिबार 315 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 20,086 पुगेको हो। देशभरि सक्रिय संक्रमितको संख्या 5,338 रहेको प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। स्वास्थ्य मन्त्रालयले स्थलमार्ग हुँदै सिमानाकाबाट नेपाल भित्रिने नागरिकको स्वाब संकलन गरी कोरोना परीक्षण गर्न आग्रह गरेको छ। सिंहदरबार भित्र र अन्य कार्यालयमा काम गर्ने कर्मचारी, सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरूले समेत सामाजिक दूरी कायम नगरेको सूचना प्राप्त भएकाले त्यस्तो नगर्न प्रवक्ता डाक्टर गौतमले आग्रह समेत गर्नु भएको छ। कोरोना संक्रमितको संख्या बढेपछि तराईका केही जिल्लामा थप कडाई गरिएको छ। पर्सा, बारा, महोत्तरी, मोरङ लगायतका जिल्लामा कोरोना संक्रमण फैलिने क्रम बढेपछि सुरक्षा सतर्कता बढाइएको हो। यस क्रममा शुक्रबार मध्यरातीदेखि लकडाउन घोषणा गरिएको मोरङको विराटनगर शनिबार सुनसान देखियो। यता पर्सा जिल्ला प्रशासनले वीरगञ्ज महानगरपालिकामा जोखिम बढेको भन्दै महानगरलाई सील गरेको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले जानकारी दिनुभयो। त्यस्तै जिल्ला प्रशासन कार्यालय महोत्तरीले पनि गए रातिदेखि नै 5 दिनसम्मका लागि सदरमुकाम क्षेत्र निषेधाज्ञा जारी गरेको छ। चिकित्सकहरूले कोभिड-19 रोकथामका लागि सरकारले प्रभावकारी काम गर्न नसके संक्रमण रोग फैलिन सक्ने बताएको छ। राजधानीमा शनिबार आयोजित कार्यक्रममा चिकित्सक सुन्दरमणि दीक्षितले अहिलेसम्म कोभिड-19 को संक्रमण रोगको रूपमा नदेखिएको तर समुदाय स्तरमा फैलिँदै गए रोगको रूपमा देखा पर्न सक्ने बताउनु भएको हो। अनिखेर हामीलाई थाहा हुनेछ कि हामी कत्रो जोखिममा पर्यौं र यो जोखिम निम्त्याउने कम्प्लिटली सरकार हो। यो सरकार नै हो कम्प्लिट जोखिम निम्त्याउने। अब जति अब भन्छ हो खुकुलो पार्न पर्थ्यो, खुकुलो पार्ने हो, तर पटक्कै व्यवस्था भएन बा, व्यवस्थित भएन। झन्झन पीसीआर टेस्टिङ चाहिँ नि झन्झन यिनीहरूले घटाउँदै लगे जब बढाउन पर्ने थियो। पीसीआर टेस्टिङ भनेकै एउटै उपाय थियो हामीले संक्रमण कति जानलाई छ भन्ने कुरा। संक्रमण किन हामीलाई चाहियो, कतिजना बिरामी, कतिजना संक्रमितमा किन हामीलाई चाहियो, किन चाहियो भने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख एवं सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनीले संक्रमण एक ठाउँबाट अर्को ठाउँमा जाने अवस्थाबाट जोगाउनु पर्ने बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले एकता कायम राख्ने नाममा गलत विचार र प्रवृत्तिको ढाकछोप गर्न नसकिने बताउनु भएको छ। कम्युनिस्ट नेता तुलसी लाल अमात्यको 23औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले गलत विचार र प्रवृत्तिहरूको ढाकछोप नगरी फस्ट्योट गर्नुपर्ने बताउनु भएको हो। चाहना पार्टी विभाजित नहोस् भन्ने कुरा नेतृत्वको हैसियतले हामीले राम्रोसँग बुझेका छौं। तर यो एकता अक्षुण्ण राख्ने नाममा विभिन्न विचार प्रवृत्ति र इस्युहरूको बहस चाहिँ छोपछाप हुने ढाकछोप हुने चाहिँ हुनु हुँदैन। तिनको फर्स्यौट चाहिँ ठिक ढङ्गले गरिनुपर्दछ भन्ने कुरामा पनि हामी त्यतिकै सचेत छौं। सायद पुराना पिढीका नेताहरूप्रति श्रद्धा प्रकट गर्दै गर्दा सम्मान प्रकट गर्दै गर्दा अध्यक्ष दाहालले समाचारहरूमा आए जस्तो पद प्राप्तिका लागि पार्टीभित्र कुनै विवाद नरहेको उल्लेख गर्दै विधि र पद्धतिको पालना कसरी गराउने भन्ने विषयमा छलफल केन्द्रित रहेको उल्लेख गर्नुभयो। अहिलेको बहसले पार्टीको एकतालाई अझ माथिल्लो स्तरमा लग्दै सुदृढ गर्ने उहाँको भनाइ थियो। नेपालमा कृषि बालीमा विषादीको प्रयोग मापदण्ड अनुसार नहुँदा वातावरण र मानवीय जीवनमा असर पर्ने गरेको छ। नेपालमा मापदण्ड र नियम विपरीत कृषि बालीमा विषादीको प्रयोग हुँदा वातावरणमा पर्ने असर विकसित देशहरूमा भन्दा उच्च रहेको छ। विषादी विज्ञ भक्तराज पालिखेले नेपालमा कृषि बालीमा विषादीको प्रयोग मापदण्ड र नियम विपरीत हुने गरेको बताउनुभयो। स्तरको तुलना गर्दाखेरि करिब चाहिँ के हुन्छ भने 500 ग्राम छ सालाखाला। तर विकसित देशको चाहिँ देश वाइज गर्दाखेरि के हुन्छ भने कि धेरै छ, 2 किलोभन्दा माथि छ प्रति हेक्टर। त इन्डियामा र हाम्रो बङ्गलादेश हाम्रो नेपालको चाहिँ के हुन्छ भने झन्डै हामीहरू बराबरीमै छौँ। 300 ग्राम प्रति हेक्टर चाहिँ विषादी खपर चाहिँ त्यो भयावह अवस्था चाहिँ स्थिति चाहिँ होइन। यो ज्यादै नै के हुन्छ भने कि न्यूनै हो। तर हामीले समस्या के छ भने विषादीको खपर चाहिँ प्रयोग नेपालमा कम हुन्छ, तर के हुन्छ भने वातावरण र जनस्वास्थ्यमा यसको नकारात्मक असर चाहिँ बढी छ। कारण के भन्दा कि किसानले चाहिँ के हुन्छ भने जुन किसिमले एउटा मापदण्ड एउटा चाहिँ नियम कानुनको परिधिभित्र प्रत्यक्ष अवधि चाहिँ उसले बस्नुपर्ने त्यो सबै चाहिँ प्रावधानहरू चाहिँ उसले पालना नगरेको कारणले गर्दा नेपालमा अहिलेसम्म 3035 वटा व्यापारिक नामका विषादी र 170 वटा वैज्ञानिक नामका विषादीहरू दर्ता भई प्रयोगमा आएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा इनफ इज इनफका अभियन्ताहरूलाई भेट्न बसन्तपुर पुग्नु भएको छ। 100% पीसीआर परीक्षणको माग राख्दै अनसन बसेका अभियन्ताहरूलाई समर्थन गर्न सभापति देउवा बसन्तपुर पुग्नु भएको हो। देउवाले अभियन्ताहरूलाई आफ्नो समर्थन रहेको भन्दै सरकारले आन्दोलनकारीमाथि हस्तक्षेप गरेकोमा भर्त्सना समेत गर्नुभयो। जनताको पुरा प्रतिबद्धता छ, उहाँको गाउँ सहानुभूति समर्थन छ। एउटा चाहिँ मान्छेहरू मर्नु हुँदैन, ओली सरकार तुरन्तै मान्छे पठाएर उहाँको माग पुरा गरेर उहाँलाई बचाउनुपर्छ। त्यही हो। आजको धरपकडमा हरेक हिजोदेखि नै म यसो हार्दिक कन्डेम गर्छु। मैले हाम्रो मेरो पार्टीले पुरा कन्डेम गर्छ, घोर भर्सना गर्छ। यो आन्दोलन गर्नुपर्ने पक्षमा हुनुहुन्छ? आन्दोलन पछि तर कोदमेर कप गराउने मान्छे बनाउने। असार 23 गते सरकार पक्षसँग भएका सम्झौता कार्यान्वयन नभएको भन्दै अभियन्ताहरू बसन्तपुरमा अनसनरत रहेका छन्। लिफ्टिङ खानेपानी आयोजना लागू भएपछि दार्चुलाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 2 न्वालपानी बस्तीमा खुसी छाएको छ। 2 घण्टा समय खर्चिँदै टाढाबाट पानी बोकेर पिउने गरेका स्थानीयवासी लिफ्टिङ खानेपानी योजनाबाट गाउँमै पानी पुगेपछि हर्षित भएका छन्। एक रिपोर्ट। सरकारको संघीय कार्यक्रम अन्तर्गत दार्चुलाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 2 न्वाल बस्तीमा विगत वर्षहरूबाटै खानेपानी योजना लागू भई 5 स्टेजमा गरी 3200 मिटर उचाइमा खानेपानी पुर्याइएको छ। यसबाट न्वालपानी भैसे खर्कका करिब 70 घर परिवार लाभान्वित भएका छन्।
टङ्कीको काम सुरु भएपछि अनि घर घरमा धारा भएपछि अब हामीलाई सुविधा भयो, त्यो काम गर्थे, अरू काममा सुविधा हुन्थ्यो भन्ने आशा छ। योजना लागू भएपछि पानी पिउन र सरसफाइका लागि अहिले धेरै सुविधा मिलेको र अब छिट्टै घर घरमा धारा बनाई पूर्ण व्यवस्थापन गरिदिए जनसहज हुने स्थानीयवासी बताउँछन्। राति त्यो टहर लाइट बालेर पानी भर्न जान्थे, धेरै समस्या थियो। अहिले अब के कम छ भन्ने, अब घर घरमा पुग्यो भने त हाम्रो समस्या समाधान हुन्छ। आर्थिक वर्ष 2072-73 बाट निर्माण कार्य सुरु भएको खानेपानी योजनामा 150 सोलर प्यानल राखिएका छन् भने 6 वटा ट्याङ्की निर्माण गरिएका छन्। अब निर्माण हुन बाँकी रहेका ठाउँमा खानेपानीका योजनाहरू छिट्टै सम्पन्न गरिने र घर घरमा पानी पुर्याउने गरी काम भइरहेको मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले बताउनुभयो। जहाँ बस्ती माथि छ, पानीका मुहान छैनन् भने त्यस्ता क्षेत्रहरू जस्तो तपाईँको नुवालपानी भयो, कोटिला भयो, ऐरिसाना भयो, अनि तपाईँको के अरे यो वडा नम्बर 8 को कोटबुङ्गा, यी क्षेत्रहरूमा पनि वर्षौंदेखि मान्छेहरूले खानेपानीको अभावले गर्दा त्यहाँ समस्या थियो। त्यसका निमित्त लिफ्टिङ खानेपानी हामीले खानेपानी विभागसँग अनि तपाईँको वैकल्पिक ऊर्जा प्रवर्धन बोर्डसित पनि समन्वय गरेर साझेदारी गरेर खानेपानी क्षेत्रलाई पनि अगाडि बढायो। जिल्लाका केही ठाउँहरूका स्थानीयवासी अझै पनि टाढा टाढाबाट पानी बोकेर पिउन बाध्य छन्। अन्य स्थानीय तहमा पनि यस्तै कार्ययोजनाका साथ अगाडि बढी घर घरमा खानेपानीको आपूर्ति हुन सके नागरिकले पानी पिउनकै लागि घण्टौं लामो समय खर्चिनु पर्ने थिएन। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। सर्लाहीको गोडैता नगरपालिकाले एक विशेष कार्यक्रमको आयोजना गरी वार्षिक स्वास्थ्य समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। स्थानीय सरकारले सञ्चालन गरेको स्थानीय तहका स्वास्थ्य संस्थाहरूको आर्थिक वर्ष 76-77 को वार्षिक समीक्षा कार्यक्रम सराहनीय रहेको सिसौटिया स्वास्थ्य चौकीका इन्चार्ज सरोज कुमार यादवले बताउनुभयो। 76-77 को जुन वार्षिक समीक्षा भएको छ यो साह्रै सराहनीय छ र म सबभन्दा पहिले नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। जसले चाहिँ हामी स्वास्थ्य कर्मीहरूमा चाहिँ नयाँ ऊर्जा प्रदान भएको छ, जसले चाहिँ आगामी दिनहरूमा हामी चाहिँ कहाँ छौँ, हाम्रो प्रति रिपोर्टहरू कहाँ पुगेको छ, इन्डिकेटरहरू कहाँ छ र यसको लागि हामीले थप कति मेहनत गर्नुपर्ने हुन्छ, कहाँ कमजोरीहरू औल्याएको छ, जसले हामीलाई थप आगामी दिनमा कार्यक्रम सहयोग हुनेछ। र अहिलेसम्म जुन हाम्रो वडा व्यवस्थापन समिति नगरपालिका चालू आर्थिक वर्षमा स्वास्थ्य समीक्षा कार्यक्रम गर्ने गडौता नगरपालिका जिल्लामै पहिलो पालिका रहेको हो। नेपाली किसान आन्दोलनका महान शहीद भीमदत्त पन्तको 67औं स्मृति दिवस कञ्चनपुर लगायत सुदूरपश्चिमका विभिन्न जिल्लामा मनाइएको छ। कञ्चनपुरमा आज आयोजित कार्यक्रममा सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले गरिब जनताका पक्षमा आवाज उठाउने महान क्रान्तिकारी योद्धाको रूपमा शहीद भीमदत्त पन्तलाई सम्झिनुपर्ने बताउनुभयो। शहीदहरूले जुन एउटा आफ्नो जीवन बलिदान गर्नुभएको छ, यो मुलुकका निम्ति, यो मुलुकवासीका निम्ति, यहाँको राष्ट्रियता स्वाधीनताका निम्ति, त्यो बाटोमा हामी कति हिँड्न सकेका छौँ, कति हिँड्न सकेका छैनौँ, अथवा त्यो बाटोलाई हामीले पछ्याउन सकेका छौँ कि छैनौँ भन्ने कुरालाई अझ हामीले गम्भीर भएर हामीले पछाडि फर्केर हेर्नुपर्ने समय पनि आएको छ। त्यसैले आज पनि हाम्रा तमाम समस्याहरू छन्। हामी अग्रगतिमा मुलुकको चाहिँ राष्ट्रियताको एउटा डडेलधुराको अमरगढी 2 मा 1983 मङ्सिर 20 गते जन्मिनु भएका किसान आन्दोलनका नायके स्वर्गीय पन्तलाई विक्रम सम्वत 2072 फागुन 19 गते शहीद घोषणा गरिएको थियो। अब आर्थिक समाचार। सरकारले बिहीबारदेखि होटल तथा रेस्टुरेन्टहरू सञ्चालन गर्ने अनुमति दिए पनि प्रमुख पर्यटकीय सहर पोखराका होटलहरू भने पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्।
सामान्य होटल तथा रेस्टुरेन्टहरू सञ्चालनमा आए पनि विदेशी पर्यटकलाई लक्षित गरी खोलिएका पोखराका होटलहरूमध्ये 10% मात्रै सञ्चालनमा आएका छन्। एक रिपोर्ट। लकडाउन खुलेको घोषणा गरेसँगै सरकारले साउन 15 देखि होटल रेस्टुरेन्टहरू सञ्चालन गर्न पाउने निर्णय गरेपछि पोखराका पर्यटन व्यवसायीहरू अहिले सरसफाइमा व्यस्त छन्। कोरोना महामारीका कारण विदेशी पर्यटकहरू नआउने भएपछि तत्काल व्यवसाय सञ्चालन गर्ने अवस्था छैन। यद्यपि दशैंपछि पर्यटक आउने समयका लागि तयारी अवस्थामा रहन पर्यटन व्यवसायीलाई आग्रह गरिएको बताउनुहुन्छ पश्चिमाञ्चल होटल व्यवसायी संघ पोखराका अध्यक्ष विकल तुलाचन। मूलभूत कुरा के छ भने अब हाम्रो सबै चाहिँ अब हाम्रो आगामी अक्टोबर नोभेम्बरको सिजनको लागि तयारी हुन्छ र यो कम्तीमा नि यो 2 महिना चाहिँ हामी बिस्तारै चरणबद्ध रूपमा होटलहरू खोल्दै जाने र पुरा स्वास्थ्य प्रोटोकलहरू मेन्टेन गर्दै र योमा चाहिँ हामीले चाहिँ तयारीलाई मात्र हामीले फोकस गरेको छ। ठूलो लगानी गरेर विदेशी पर्यटकलाई लक्षित गरी खोलिएका होटल तथा रेस्टुरेन्टहरू सञ्चालन हुन नसक्दा आम्दानी त नहुने नै भयो, करोडौंको लगानी डुब्ने खतरा पनि छ। होटल रेस्टुरेन्ट खुले पनि विदेशी पर्यटक आउने वातावरण नभएसम्म पर्यटन उद्योग पनि बढ्न नसक्ने पर्यटन व्यवसायी लक्की कार्की बताउनुहुन्छ। हामीले पर्सनल मान्छेहरूसँग कन्ट्याक्टमा आउनु अगाडि पहिला उसैको विषयमा विवरण एकदम राम्रोसँग बुझेर मात्रै उसलाई वेलकम गर्ने हो। आइसकेपछि पनि उसँग हामीले डिस्टेन्स मेन्टेन गर्ने हैन, त्यो बाहेक सेनिटाइजरहरू युज गर्नेदेखि लिएर विभिन्न प्रकारको सतर्कता चाहिँ लिनुपर्छ। कोरोनाको महामारी यथावत रहेको र विदेशी पर्यटक नआएको अवस्थामा तत्काल होटल व्यवसाय सञ्चालनमा ल्याउन हतार गर्न नहुने पर्यटन व्यवसायी तथा पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष गणेश बहादुर भट्टराईको भनाइ छ। हेल्थ प्रोटोकलको लागि विशेष ध्यान दिनुपर्छ सरकारले, स्वास्थ्य मन्त्रालयले भन्ने मलाई लाग्छ। अर्को अब महानगरपालिकाले पनि आफ्नो सिटिजको अलिक सुरक्षाको लागि हरेक घरको एकजनालाई र यसरी बाहिरबाट काम गर्न आउने मजदुरहरूको अनिवार्य टेस्ट गर्यो भने सहर सुरक्षित हुन्छ भन्ने मलाई लाग्छ। विश्वभर फैलिएको कोरोना महामारीका कारण विदेशी पर्यटकहरू नआउँदा पर्यटन व्यवसायीलाई मात्रै होइन देशकै पर्यटन क्षेत्रमा धक्का पुग्छ। यसले देशको अर्थतन्त्रलाई पनि प्रभाव पार्ने निश्चित छ। त्यसैले कोरोना संक्रमणलाई नियन्त्रण गर्न सरकार र नागरिक स्तरबाट पनि पहल गर्न जरुरी छ। टिभी टुडे एसडी का लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। कैलालीमा रासायनिक मलको अभाव भएको छ। धान बाली गाजिने अवस्थामा रासायनिक मलको अभाव हुँदा किसान मर्कामा परेका छन्। एक रिपोर्ट। रासायनिक मलको चरम अभाव भएपछि कैलालीका किसान समस्यामा परेका छन्। विगतका वर्ष धान खेतीका लागि आवश्यक पर्ने मल अभाव हुँदा भारतीय बजारबाटै पूर्ति गर्दै आएका थिए, तर यो वर्ष भारतीय सीमानाका बन्द हुँदा मलको अभाव सृजना भएको किसानहरूको गुनासो छ। किसानलाई त धेरै समस्या छ हजुर, मल यहाँबाट पुगाउन सकेन, यिनीहरू कहाँबाट आइएन। हामी यहाँ काम गर्ने पनि यही हो र यहाँ पनि हामीलाई खाली बसी दिन कताइरहेछ। कति महिना लकडाउनमा यता काम नभएर सुक्खा भइसकेको छ। धान खेतीको लागि किसानलाई तत्काल आवश्यक भइरहेको रासायनिक मलको उपलब्धता कतैबाट नभएको र उपलब्ध गराउन प्रयास गरिरहेको बताउनुहुन्छ कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय धनगढीका प्रमुख नौल सिंह बोगटी। अहिले हामीसँग युरिया र डिएपी छैन, पोटास मल हामीसँग स्टक छ 280 मेट्रिक टन। युरिया हामीले अरू प्रदेशको भन्दा हामी कहाँ अन्त आयो नआएको होइन, हामीले त्यो बिक्री गऱ्यौँ, त्यो सक्यो। डिएपी मल पनि हामीले मगाएको थियौँ, त्यो पनि किसानहरूलाई लगभग हामीले 85% त हामीले पुर्याएका थियौँ। अब अहिले युरियाको हकमा युरिया हाम्रो देशैभरि युरिया छैन, त्यही भए हुनाले युरियाको समस्या पर्न गयो। सुदूरपश्चिम प्रदेशमा विगतदेखि नै मलको अभाव हुने भएकाले सो समस्याको समाधानको लागि तीनै तहका सरकार बीच समन्वय गरी समाधान गरिने भूमि व्यवस्था सहकारी तथा कृषि मन्त्री विनिता चौधरीको भनाइ छ। मल खाटको समस्याहरू यो वर्षको मात्र होइन, वर्षेनी समस्याहरू हो। यो भइराखेको हुनाले चाहिँ हामीले सँगसँगै पनि अब छलफल गरेर कम्तीमा यो आउनुहुन्न, कसरी हुन्छ होइन। अब संहितामा गइसकेपछि तीन तहको सरकार बनिसकेपछि तीनै सरकारको दायित्व हो, जिम्मेवारी हो।
यसलाई व्यवस्थापन गर्नुपर्ने, त्यो अनुसार नै एउटा समन्वय गरेर जानुपर्छ भन्ने। कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालयमा अहिले पोटास बाहेक अन्य मलको मौजदात शून्य छ। कम्पनीसँग अहिले 260 मेट्रिक टन पोटास स्टक रहेको भए पनि अन्य मल नै नभएको कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालयले जनाएको छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। अब बिजनेस बाइट। कोरोना महामारीका कारण अन्य क्षेत्रमा जस्तै निजी क्षेत्रको अर्थतन्त्रलाई पनि नराम्ररी प्रभाव पारेको छ। सरकारले लकडाउन घोषणा गरेपछि उत्पादनमूलक उद्योगहरूले आफ्ना करोडौंका उत्पादनहरू स्टक राख्नु परेपछि यसले आम्दानीमा थप प्रभाव पार्यो। महामारीका कारण थलिएको निजी क्षेत्रलाई माथि उकास्न अब के गर्न सकिन्छ त भन्ने विषयमा सीताराम गोकुल मिल्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक सुमित केडियासँग सहकर्मी हरिपन्तले गर्नुभएको यो कुराकानी। मेरो विचारमा यो कोभिड-19 चैत्र 11 भन्दा अगाडि चाहिँ दुधको बजार क्रमशः सुधार हुँदै गइरहेको थियो र त्यसमा निजी क्षेत्र भनौँ अथवा सरकारले चाहिँ यो सेक्टर एउटा महत्त्वपूर्ण सेक्टर हो भन्ने हिसाबले अगाडि बढिरहेको थियो। तर चैत्र 11 को यो कोभिड-19 पछि चाहिँ एकाएक हाम्रो अरू सेक्टरमा त असर पर्यो, दुधमा पनि निकै एउटा असर पर्यो। किनभने लाखौँ मानिसहरू चाहिँ काठमाडौँ छोडेर आफ्नो गाउँ जाने काम भयो, होटल रेस्टुरेन्ट बन्द भयो, घरबाट कोही पनि मान्छे ननिस्किने क्रम थियो। त्यो बेलामा चाहिँ के भइदियो भने किसानको उत्पादन यथावत रह्यो, तर बजार नभएको कारणले चाहिँ हाम्रो बजार अत्यन्तै घट्दै गयो र सो परिप्रेक्ष्यमा चाहिँ हामीसँग आजको दिनमा चाहिँ केही नभए पनि 4 देखि 5 अरब बराबरको चाहिँ हामीसँग पाउडर र बटर आजको दिनमा स्टक छ र परिस्थिति निकै गम्भीर र चुनौतीपूर्ण हामीले चाहिँ देखिरहेछौँ। नेपाल सरकारले अहिलेको अवस्थामा के गर्न जरुरी छ र यस्ता व्यवसायीहरूलाई चाहिँ अझै पनि उत्साह दिलाउनलाई नेपाल सरकारले के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई? पक्कै पनि यहाँले राम्रो प्रश्न गर्नुभयो। किनभने दुध क्षेत्रको यहाँले जुन प्रश्न गर्नुभयो, आज 9% कुल गृहस्थ उत्पादनमा यो दुध क्षेत्रको योगदान छ। 5 लाख कृषक परिवार यसमा आबद्ध छन्। 20,000 भन्दा बढीले त रोजगारी नै पाएका छ र 3 करोड रुपियाँ भन्दा बढी पैसा शहरबाट गाउँ प्रवाह भइरहेको अवस्थामा चाहिँ हामीले यो सेक्टरको महत्त्व हेर्न सक्छौँ र यो सेक्टरमा सबै प्रकारका डेरी छन्। मेरो विचारमा यो पालिको मौद्रिक नीतिमा पनि सरकारले पूर्ण कर्जा भनेर चाहिँ निकै एउटा स्वागतयोग्य कुरा हामी भन्छौँ। किनभने 5% कृषि लोनमा चाहिँ एउटा ब्याज हामीलाई उपलब्ध गराउने कुरा सरकारले गरेको छ, लोन रिस्ट्रक्चरिङको कुरा गरेको छ। त्यही भएर चाहिँ मेरो विचारमा सरकारले आफ्नो तर्फबाट पुर्याउनु पर्ने सहयोग दिनुभएको छ यो मौद्रिक नीतिमा। त्यो प्रति मैले यहाँहरूको टेलिभिजन मार्फत चाहिँ सरकारलाई आभार पनि व्यक्त गर्न चाहन्छु। तर मात्रै एउटा के छ भने जस्तो अहिले विभिन्न दुग्ध र दुध पदार्थ विदेशबाट आयात भइरहेको अवस्था चाहिँ छ। त्यो पछि सरकारले स्वदेशी उद्योगहरूलाई प्रवर्धन गर्न चाहन्छ भने ट्यारिफ र नन ट्यारिफ मेजर्सहरू चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। किनभने हो हामी WTO को मेम्बर छौँ, आफ्नो ठाउँमा छ, तर कुनै पनि देशले के हेर्नुपर्छ भने मेरो जनता र मेरा उद्योगलाई अथवा चाहिँ मेरो व्यवसायलाई चाहिँ मैले उहाँहरूलाई प्राथमिकतामा राखेर त्यसपछि मात्रै मैले चाहिँ अन्तर्राष्ट्रिय हिसाबले सोध्छु भन्ने किसिमको एउटा मान्यता हुनुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्दछ। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा कोरोनाका कारण 46,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। यो सँगै मेक्सिको कोरोनाका कारण मृतकको संख्यामा बेलायतलाई उछिल्दै तेस्रो स्थानमा पुगेको छ। कोरोनाका कारण 46,688 जनाको मृत्यु भएपछि अमेरिका र ब्राजिल पछि मेक्सिको आएको हो। मेक्सिकोमा 4 लाख भन्दा बढीमा कोरोना संक्रमण फैलिएको छ। अमेरिकामा कोरोनाका कारण 1 लाख भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने ब्राजिलमा 92,000 मानिसले ज्यान गुमाएका छन्। यसैबीच विश्वमा 1 करोड 11 लाख भन्दा बढी मानिस कोरोना मुक्त भएका छन्।
समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। देशभर कोरोना संक्रमितको संख्या 20,000 नाग्यो। आज 315 जना नयाँ संक्रमित थपिए। संक्रमण फैलिन नदिन तराईका जिल्लामा कडाई। एकता कायम राख्ने नाममा गलत विचार र प्रवृत्तिको ढाकछोप गर्न नसकिने नेकपा अध्यक्ष दाहालको भनाई। पद प्राप्तिका लागि विवाद नभएको स्पष्टोक्ति। कृषि बालीमा विषादीको प्रयोग मापदण्ड विपरीत हुने गरेकोमा विज्ञको चिन्ता। कैलालीमा रासायनिक मलको चरम अभाव। लकडाउन खुले पनि पोखराका होटेल तथा रेस्टुरेन्टहरू सञ्चालनमा आएनन्। पर्यटक आउने समयका लागि तयारी भने सुरु। र कोरोनाबाट मृतकको संख्यामा बेलायतलाई उछिल्दै मेक्सिको तेस्रो स्थानमा। 46,000 बढीको मृत्यु। विश्वभर 1 करोड भन्दा बढी कोरोना मुक्त। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।